नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाईँ सबैलाई हाम्रो युट्युब च्यानल एसियन टेक न्युजमा। साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी दिन्छु जुन एप्लिकेसनको माध्यमबाट तपाईहरू लाइभ भिडियो च्याट गर्न सक्नुहुन्छ कुनै पनि देशको केटी साथीहरूसँग। तपाईहरूले जतिखेर मन लाग्छ त्यतिखेरै, किनभने यो एप्लिकेसनमा 24 घण्टा केटी साथीहरू अनलाइन हुन्छ। तर साथीहरू, तपाईहरू 18+ हुनुहुन्छ भन्ने मात्रै यो एप्लिकेसन इन्स्टल गर्नुहोला। 18 वर्षभन्दा मुनिको हुनुहुन्छ भने यो एप्लिकेसन इन्स्टल चाहिँ नगरे हुन्छ। यो एप्लिकेसन 18 वर्षभन्दा माथिको साथीहरूको लागि हो। पुरा जानकारीको लागि यो भिडियो पुरा हेर्नुहोला। र साथीहरू, तपाईसँग मेरो एउटा सानो रिक्वेस्ट छ, यदि अझैसम्म हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्स्क्राइब गरिदिनुहोस् र साथै छेउमा रहेको बेललाई पनि थिच्नुहोस्। बेललाई थिचेपछि मात्रै आगामी दिनमा आउने मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईसम्म पुग्छ। ल त साथीहरू, सुरु गरौँ। साथीहरू, यो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो रातो कलरमा लेखेको क्याम यो एप्लिकेसनको लोगो हो। यो लोगोलाई ध्यानले हेर्नु होला, किनभने यो एप्लिकेसन इन्स्टल अथवा डाउनलोड गर्ने बेलामा काम लाग्छ। यो एप्लिकेसन मेरो मोबाइलमा पहिलेदेखि इन्स्टल गरेर राखेको छु। तपाईँ चाहिँ यो एप्लिकेसन इन्स्टल गर्नको लागि सबभन्दा पहिला मोबाइलमा भएको प्ले स्टोर ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा गएर टाइप गर्नुहोस् क्याम र्यान्डम भिडियो च्याट। त्यसपछि सर्च गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ धेरै एप्लिकेसनहरू आयो। मैले अघि देखाएकै थिएँ मोबाइलको स्क्रिनमा क्याम र्यान्डम भिडियो च्याटको लोगो। यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा माथिको सेम लोगो यहाँ छ। यसमा सबभन्दा माथिकोमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस तपाईँको अगाडि खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ लेखेकै छ 18+। यदि 18 वर्षभन्दा माथि तपाईँको उमेर छ भने मात्र यो एप्लिकेसन डाउनलोड गर्नुहोला। यदि तपाईँ 18 वर्षभन्दा मुनिको हुनुहुन्छ भने यो एप्लिकेसन इन्स्टल नगरे हुन्छ। यो एप्लिकेसन मेरो मोबाइलमा पहिलेदेखि इन्स्टल छ। यो एप्लिकेसन तपाईँहरू यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस खुलेर आउँछ तपाईँको अगाडि। अब यहाँ हेर्न सक्नुहुन्छ कनेक्ट विथ फेसबुक र मोर अप्सन। कनेक्ट विथ फेसबुक गर्नुहुन्छ भने तपाईँको फेसबुककै एकाउन्टबाट यो ओपन भइहाल्छ यो एप्लिकेसन। र मोर अप्सनमा जानुहुन्छ भने जिमेलबाट पनि यो एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ। तर फेसबुकबाटै राम्रो हुन्छ, सजिलो छ, एकैचोटिमा भइहाल्छ। त्यही भएर म त भन्छु फेसबुकबाटै गर्नु होला लगइन। कनेक्ट गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ चाहिँ एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। माथि हेर्न सक्नुहुन्छ गाइज एन्ड लेडिज। यो गाइज एन्ड लेडिजमा के हुन्छ भने, जस्तै लेडिज चुज गर्नुहुन्छ भने भिडियो च्याट गरे बापत हामीले पैसा तिर्नुपर्ने हुन्छ। तर हामीलाई फ्रीमा भिडियो च्याट गर्नु छ, पैसा तिर्नु छैन। त्यसको लागि गाइज एन्ड लेडिज चुज गर्नुहोला सबभन्दा माथिको। यो गाइज एन्ड लेडिजमा के हुन्छ भने केटा साथीहरू पनि हुन्छ, केटी साथीहरू पनि हुन्छ। यदि तपाईँलाई केटा साथीहरूसँग कुरा गर्नु छैन भने केटा साथीहरूको फोन स्किप गरेर केटी साथीहरूसँग मात्रै कुरा गर्न मिल्छ। यहाँ म तपाईँहरूले देखाउँछु कसरी केटा साथीहरूको फोन स्किप गर्ने र केटी साथीहरूसँग मात्रै कुरा गर्ने, भिडियो च्याट गर्ने। भिडियो च्याट गर्नको लागि तल दिएको ब्लू कलरको गोलो बटन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ फाइन्डिङ अ म्याच लेखेछ। यो साथी खोज्दैछ। यो अटोमेटिक साथी खोज्छ, हामीले यहाँ केही गर्नु पर्दैन। कुनै साथी अनलाइन छ भने यहाँबाट अटोमेटिक फोन कनेक्ट हुन्छ उहाँसँग। अब यो केटी साथी युनाइटेड किङ्डमबाट आइसकेको छ। Hi, how are you?
फोन काटेर गए किनभने मेरो आवाज सायद उनी सुन्दैन, किनभने म स्क्रिन रेकर्ड गर्दैछु यो भिडियो बनाउनको लागि। त्यही भएर साथीहरू यहाँ कुनै केटा साथीहरू आयो भने तलतिर स्किप लेखेर आउँछ। स्किपमा क्लिक गरिसकेपछि उसको फोन कट्छ। अहिले मैले देखाइदिएँ स्किप कसरी फोन काट्छ केटा साथीहरूको। यस्तै अब हेर्न सक्नुहुन्छ अर्को केटी साथीहरू पनि केटी साथी पनि आइन्। सायद उनी मेरो आवाज सुन्दैन किनभने म स्क्रिन रेकर्ड गर्दैछु, त्यही भएर होला फोन काटेर गइहाल्छ। यस्तै तरिकाले तपाईहरू पनि यहाँ कुरा गर्न सक्नुहुन्छ कुनै पनि केटी साथीहरूसँग, कुनै पनि देशको। यहाँ धेरै देशको केटी साथीहरू हुन्छ, हेर्न सक्नुहुन्छ। म यहाँ तपाईहरू लाइभ देखाइरहेको छु यो भिडियोमा। यो एप्लिकेसनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, तपाईँ त्यहाँबाट डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। साथै तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथीहरू तपाईँलाई म फेरि रिक्वेस्ट गर्छु, हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल त साथीहरू आजलाई यति नै, फेरि आउनेछु छिट्टै म अर्को नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, जय नेपाल।